समुदाय विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि राजनैतिक प्रतिबद्धता, पेसागत प्रतिबद्धता लगायत चाहिँ अब कुसुनारबाटका विद्यालय समायोजन, विद्यालय दरबन्द मिलान अनि विद्यालयमा कक्षा समायोजन लगायतका विषयहरूमा निर्णय गर्यो। अब ती कार्यान्वयन कतिको हुन्छन् भन्ने लाग्छ तपाईँलाई? अब दलहरूले प्रतिबद्धता पहिले पनि सरकार कुनै पनि विद्यालयहरूमा राजनीतिक हस्तक्षेप नगर्ने भन्ने कुरा थियो, फेरि भइरहेकै हो, फेरि अहिले पनि प्रतिबद्धतासहित हस्ताक्षर पनि गर्नुभएको छ, फेरि पनि कायम त हुने नै होला नि। यस्तो छ, तपाईँको के अरे कुनै पनि कुराको नैतिक प्रश्नको प्रश्न खोल्नुपर्छ। अहिले यहाँ के देखिन्छ भने पहिला हाम्रा प्रतियोगिता मात्रै हुन्थे, कार्यक्रम मात्रै सीमित हुन्थे, होइन? र अहिले के लाग्छ भने हामी हिजो बसेको बैठकमा हाम्रो कुसुमा नगरपालिकाका शिक्षा अनि संयोजकको संयोजकत्वमा तपाईँको चाहिँ सम्पूर्ण जनप्रतिनिधि वडा अतिथिज्यूहरू हुनुहुन्थ्यो, त्यसपछि गएर प्रमुख शासकीय अतिथिज्यू हुनुहुन्थ्यो, विद्यालयका संसदीय अतिथिज्यूहरू हुनुहुन्थ्यो, अनि राजनीतिक पार्टीका प्रमुख एवं प्रतिनिधिज्यूहरू हुनुहुन्थ्यो, पेसाका संगठनका साथी हुनुहुन्थ्यो, पत्रकार साथी हुनुहुन्थ्यो, शिक्षामा काम गर्ने कर्मचारी साथी थियौँ। त्यसबाट के देखिन्छ भने हामी सबै बसेर गरेको निर्णयमा कसरी प्रतियोगिता उल्टाउन खोज्छ भने त्यो आफैमा उहाँको नैतिक प्रश्न हुन्छ। त्यसले अनि त्यसमा सबैले उहाँलाई नै जवाब माग्नुपर्ने हुन्छ, त्यसैले यो कुरा उहाँसँगको नैतिक प्रश्नमा जोडिएको हुनाले मलाई लाग्छ उहाँले अब त्यसो गर्नुहुन्न। उहाँले चाहिँ जुन राजनीतिक प्रतियोगिता व्यक्त गर्नुभएको छ, पेसागत प्रतियोगिता व्यक्त गर्नुभएको छ, त्यो चाहिँ लागू हुन्छ र कारण पनि हुन्छ। अर्को महत्त्वपूर्ण निर्णय भनेको हिजो तपाईँहरूले अब दरबन्दी मिलान अनि विद्यालय शिक्षक व्यवस्थापनका कुराहरू आएका छन्, अब कहिलेबाट काम सुरु हुन्छ, के हुँदैछ त्यसको? आजबाट भन्नाले हामीले हिजो निर्णय गऱ्यौँ, अब आज शनिबार भयो, त्यसमा भोलिबाट हाम्रो काम सुरु हुन्छ। तर काम कसरी सुरु हुन्छ भन्दा तपाईँको पाङ स्रोत केन्द्र, तिपलदारी स्रोत केन्द्र र सिफारिस स्रोत केन्द्रका स्रोतको साथीहरूलाई चाहिँ हामीले त्यहाँको सरकारवालासँग, तपाईँको सरकारवालासँग, विद्यालय व्यवस्थापन अध्यक्षसँग, त्यहाँको वडा अध्यक्षसँग, त्यहाँका राजनीतिक पार्टीकासँग छलफल गरेर तपाईँहरूले त्यहाँ को कसरी कसरी शिक्षक निर्माण गर्ने, कसरी कसरी गर्व निर्माण गर्ने, त्यो बारेमा ठोस डाटा ल्याउनुहोस् भनेर हामी भोलिबाटै त्यसको काम सुरु गर्दैछौँ। के कारणले यो दरबन्दी मिलान गर्नुपर्छ अनि विद्यालय समायोजन हुनुपर्छ भन्ने अनुभूति कसरी भयो, के छ अवस्था अहिले? कारण त के छ भने अहिले हाम्रो चाहिँ निमावी र मामीमा चाहिँ दरबन्दी सङ्ख्या हाम्रो नपुग्ने छ, कुसुमा नगरपालिकामा होइन, पर्वत जिल्लाभरि पनि नपुग्छ, होइन? तर चाहिँ प्राइमा हाम्रा दरबन्दीहरू धेरै छन्, तर दरबन्दी धेरै भएर कहीँ विद्यार्थीहरू धेरै भएर के दरबन्दी कम भएको स्थिति पनि छ, कहीँ चाहिँ शिक्षक धेरै भएर विद्यार्थी कम भएर त्यो शिक्षकलाई त्यत्तिकै बसिरहेको स्थिति पनि छ। त्यसैले त्यत्तिकै घान्ता बाहिर बस्न र अरू काममा लाउनलाई हामी चाहिँ छुट दिनौँ। त्यसैले गर्दाखेरि सरहरूलाई अथवा शिक्षक मित्रहरूलाई चाहिँ हामीले मिलाएर उहाँको समस्यालाई समाधान गर्ने गरी तपाईँको चाहिँ एक विद्यालयबाट अर्को विद्यालयमा हामी चाहिँ शिक्षक व्यवस्था पनि गर्छौँ। र त्यो खास कारण के हो भने विद्यार्थी शिक्षक रेसियो हेरेर हामीले काम गरिरहेछौँ। डाटा बेस छ, डाटा बेस भएको हुनाले यसमा कसरी प्रश्न खडा उठाउनै सक्दैन। अब चुनौती पनि आउलान् त्यो कामका लागि, कस्ता खालका चुनौती चुनौतीको समाधान गर्न नगर शिक्षा शाखा र कुसुमा नगरपालिका तयार छ। कस्ता खालका चुनौतीहरू आउन सक्छन् भन्ने पूर्वानुमान गर्नुभएको छ? होइन, त्यस्तो त फोन सोन आउला नि, के होला यसो नगर्दै उसो नगर्दै भन्ला नि, होइन? त्यो भने पनि हामी चाहिँ एउटा डाटा बेसमा छौँ, आधारसहित हामीसित चाहिँ शिक्षक व्यवस्था पनि दरबन्दी मिलान हुन्छ। आधारसहित भएको कुरालाई कसैले पनि चाहिँ मलाई लाग्छ त्यो कसैले पनि अब फोन गर्ने, यस्ता गर्ने, उता गर्ने भन्ने चाहिँ हुँदैन। त्यसमा चाहिँ नगर शिक्षा शाखा एकदम सचेत छ, हामी आधारमा आधारित छौँ भनेर, तथ्यमा आधारित छौँ, तथ्यमा आधारित भएको हुनाले यसमा कुनै समस्या आउँदैन। अब पेसागत सङ्घ सङ्गठनहरूले पनि फेरि मेरो मान्छे उसको मान्छे यसलाई गरौँ यसलाई नगरौँ भनेर दबाब दिने होला नि फेरि तपाईँलाई पनि? त्यो त यस्तो छ, दबाब त दिने होला नि, तर दबाब चाहिँ उहाँले सकारात्मक कामको लागि दबाब दिनुहुन्छ मलाई लाग्छ। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने यो पेसागत साथीहरूले पनि यो यात्रो नभनिकन, होइन, तपाईँको सङ्घ सङ्गठन नभनिकन जो चाहिँ कनिष्ठबाट त्यसलाई मिलान गर्ने हो या वरिष्ठबाट मिलान गर्ने हो, त्यसो हाम्रो नीति बन्छ, त्यसअनुसार अगाडि बढ्छ। त्यसैले गर्दाखेरि उहाँले यो गर्नु त्यो गर्नु भनेर भन्नुहुन्न, त्यसमा हामी पनि सर सम्बन्धित सँगै भएको हुनाले हामीले सबैलाई एकदम ब्यालेन्स किसिम लाने गरी अगाडि बढ्छौँ। हिजो नै अर्को निर्णय पनि गर्नुभएको छ, जुन नगर कार्यसभामा लैजाने भनेर पनि कार्यपालिकामा लैजाने भन्ने कुरो नै भएको छ, जसले सरकारी सुविधा उपभोग गर्नुभएको छ कुसुमा नगरपालिकाभित्र उहाँका बच्चा बच्चीहरूलाई सामुदायिक विद्यालयमा नै पढाउनुपर्छ, निजीमा लाग्नु हुँदैन भनेर पनि हिजो कुरा उठेको थियो, अब के हुन्छ यसमा? यस्तो छ, हामीले चाहिँ अब एकदम ठुलो महत्त्वपूर्ण निर्णय हो त्यो, होइन? त्यो निर्णय चाहिँ अब नगर शिक्षा शाखाले एक्लै गर्ने निर्णय चाहिँ होइन, तर हामीले त्यसलाई के गर्यो भने त्यहाँ सम्पूर्ण जनप्रतिनिधि वडा साथीहरू आउनु भएको थियो, अनि विद्यालय व्यवस्थापन राजनीति पार्टीको प्रमुखहरू भएको हुनाले यस्तो निर्णय चाहिँ त्यहाँ अब नगरसभाबाटै अथवा नगर कार्यपालिकाबाटै चाहिँ पास भयो भने त्यसलाई कार्यान्वयन गर्न सजिलो हुन्छ भन्ने मनसायले हामीले चाहिँ एकैचोटि यहाँबाट निर्णय नगरौँ, त्यसलाई चाहिँ अब नगरसभाबाट पास गरेपछि तुरुन्तै जनप्रतिनिधि, नेपाल सरकारका कर्मचारीहरू, शिक्षकहरू, अनि विद्यालय व्यवस्थापन पदाधिकारीहरू, शिक्षक विभागका पदाधिकारी लगायत केही
सरकारी तलब खाने र अन्य तलब खाने साथीहरूको पनि खोजी गरेर उनीहरूलाई सामुदायिक विद्यालयप्रतिको आकर्षण बढाउने मनसायले चाहिँ नगर कार्यपालिकाबाट तुरुन्तै एकदम छिटोभन्दा छिटो त्यसलाई चाहिँ पास गरेर अनि हामीलाई कार्यान्वयन गर्न दिनुभयो भने हामी त्यसको डाटाबेसमा रहेर को कति कहाँ के छ भन्ने पत्ता लगाएर पनि हामीले चाहिँ त्यो काम गर्छौँ। बच्चा बच्चीहरूलाई सामुदायिकमा लगियो भने सामुदायिक विद्यालयको गुणस्तर राम्रो हुन्छ उकासिन्छ भन्ने कुरा आएको थियो, त्यहाँ लाँदैमा बच्चा बच्चीहरूलाई निजीबाट त्यता लाँदैमा शिक्षाको गुणस्तर उकासिने हो कि? एउटा कुरा के हो भने सामुदायिक विद्यालयका अभियाग र निजी विद्यालयका अभियागमा धेरै फरक चाहिँ छ। निजी विद्यालयमा नि केही अभियाग चाहिँ त्यस्ता होला नि, तर एकदम थोरै अभियागहरू हुनुहुन्छ भने सामुदायिक विद्यालयमा लगभग 70% अभियाग चाहिँ एकदमै बुझ्नु भएको छैन। त्यसैले बुझेको अभियान चाहिँ विशेष त निजी विद्यालयमै पढाइरहेको छ, यसमा एकदम ठोक्कराको गर्न सकिन्छ। होइन ठिकै छ, अब सामुदायिक विद्यालयमा जस्तै शिक्षकले आफ्नो विद्यार्थी आफ्नो बच्चालाई आफ्नै आफूले पढाएको विद्यालय पढाउनुहुन्छ भने, कर्मचारीले पनि त्यही आफ्नो सामुदायिक विद्यालय पढाउनुहुन्छ भने विद्यालयसँग अध्यक्ष सामुदायिकको पनि बोर्डिङमा आफ्नो बच्चा पठाउने रेस्पोन्स त के हुन्छ हुन्न भन्ने कुरा पनि त्यो रेस्पोन्सिबिलिटी अथवा जवाफदेही त्यो बढ्ने भएको कुरा गुणस्तरमा उहाँ खोजी हुन्छ के भइरहेको छ, यो बच्चा कसरी पढिरहेछ, अनि तपाईँको चाहिँ शिक्षकले कस्तो पढाउनु भएको छ, अनि विद्यालय सँगसँगै त्यसको म्यानेजमेन्ट लेभल कस्तो छ, अभियाको चासो कस्तो छ, अभियाको चासो नगरे पनि सामुदायिक विद्यालयको गुणस्तर खस्केको। त्यसैले आफू सचेत अभियान चाहिँ यदि सामुदायिक विद्यालयमा हुनुभयो भने त्यसको गुणस्तर वृद्धि हुन्छ र बच्चाले पनि त्यो अनुसार चाहिँ वातावरण पाउँछ। हस्, जानकारीहरू महत्त्वपूर्ण जानकारीहरू हामीलाई सुनाइदिनु भयो, यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। ल, धन्यवाद।